साथीहरू तपाईँ पनि यस्तै भाइरल टिकटक बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर सर्च बारमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ फर प्रोफेसनल एआई भनेर सर्च गर्नुहोला र यहाँ सुरुको भिडियोलाई क्लिक गर्नुहोला। सुरुको भिडियोलाई क्लिक गरिसकेपछि तपाईँले यहाँनिर युज दिस इफेक्टमा क्लिक गर्नुहोला। र त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो फोटोलाई चाहिँ सेलेक्ट गर्नुहोला। यहाँ प्लसको आइकनमा क्लिक गर्नुहोला र आफ्नो फोटोलाई सेलेक्ट गर्नुहोला। र यहाँ आफ्नो चाहिँ तपाईँको भिडियो बन्न सुरु भइसकेको छ। केही छिन प्रतीक्षा गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँको भिडियो रेडी हुँदैछ र यहाँ तपाईँको भिडियो बनिसकेको छ। यसरी तपाईँले चाहिँ आफ्नो फोटो हालेर यस्तो खालको टिकटक बनाउन सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।